नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक। कृषिमा हालसम्मकै धेरै नयाँ सवारी साधन र अन्य सामग्री नकिन्ने, कर्मचारीको अतिरिक्त भत्ता सुविधा कटौती। अर्थतन्त्र सङ्कुचित भएपछि बजेटको आकार घटाइयो। साधारण खर्चमा व्यापक कटौती। भौतिक पूर्वाधार मन्त्रालयकै 30 अर्ब रुपियाँ काटियो। सर्वोच्चको फैसलालाई लत्याउँदै रेशम चौधरी रिहा। कैलालीको टिकापुर नरसंहार घटनाका पीडित परिवार आक्रोशित। सत्ता टिकाउन बल मिच्याइ गरेको सत्तारूढ कांग्रेसकै आरोप। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको 15 वर्ष पुरा। राजनैतिक दलका नेता नसुध्रिएको गुनासो। संघीयता र समानुपातिक निर्वाचन प्रणालीमाथि उठ्न थाले प्रश्न। र कृतिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने, फ्लड लाइट जडान गर्ने सरकारको घोषणा। देशभर थप 4वटा रङ्गशाला निर्माण गरिने। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्नुभएको हो। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर पेश गरिएको बजेटको आकार चालु आर्थिक वर्षको भन्दा कम देखिएको छ। एक रिपोर्ट। सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गरेको छ। कृषि क्षेत्रलाई बढी महत्त्व दिएको बजेटको आकार भने चालु आर्थिक वर्षको भन्दा घटेको छ। चालु आर्थिक वर्षमा कुल बजेटको 83% रकम मात्रै खर्च हुन सक्ने प्रक्षेपण गर्दै सरकारले राजस्व सङ्कलनमा आएको सङ्कुचन र वैदेशिक अनुदानमा आएको ह्रासलाई ध्यान दिँदै बजेटको आकार घटाएको हो। चालु आर्थिक वर्षमा सरकार आफैले लिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुन नसकेका बेला सरकारले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य समेत घटाएको छ। तर भारत र चीनको आर्थिक वृद्धि दर तुलनात्मक रूपमा बढी देखिएको निष्कर्ष निकाल्दै नेपालको अर्थतन्त्रको आकार बढ्ने सरकारको अनुमान छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि पर्यटनलाई धेरै जोड दिएको छ। कृषि क्षेत्रमा अहिलेसम्मकै धेरै बजेट विनियोजन गरिएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाइने, सन् 2023 देखि 32लाई पर्यटन दशकका रूपमा बनाउने घोषणा गरेको सरकारले सन् 2023मा 10 लाख पर्यटक नेपाल ल्याउने घोषणा समेत गरेको छ। त्यस्तै राजस्वको दायरा विस्तार गर्ने, अर्थतन्त्रलाई लयमा फर्काउन समेत विभिन्न योजना सरकारले अघि सारेको छ। श्रम तथा रोजगार क्षेत्रको बजेट कटौती गरेको सरकारले पूरा हुन नसक्ने आयोजनामा रकम खर्च नगर्ने नीति अघि सारेको छ। अर्थतन्त्र विस्तार गर्न वातावरणको अध्ययनबाट उपयुक्त देखिएका ठाउँबाट ढुङ्गा गिटी निष्कासन गर्ने घोषणा समेत सरकारले गरेको छ। वैदेशिक लगानी बढाउन सरकारले यसअघि घोषणा गरिरहेको एकल बिन्दु सेवालाई समेत यसपालिको बजेटमा प्राथमिकता दिएको छ। वर्षमा 3 करोड घनफिट काठ आपूर्ति सुनिश्चित गर्ने, पशुपन्छीको महामारी नियन्त्रणका लागि स्वदेशमै खोप उत्पादन गर्ने, विदेशी लगानीकर्ताको सहभागिता बढाउन पूर्वाधार फन्ड स्थापना गर्ने घोषणा समेत सरकारले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने घोषणा पनि सरकारले बजेट मार्फत गरेको छ। बजेटको स्रोत सुनिश्चित नहुने देखिएपछि सरकारले पूर्वाधार क्षेत्रकै बजेट 30 अर्बले घटाएको छ। सम्पन्न हुने आयोजनामा मात्रै बजेट विनियोजन गर्ने घोषणा गरेको सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1,31,59 करोड रुपियाँ विनियोजन गरेको छ। खुद्रे आयोजनामा बजेट नदिएर सम्पन्न भएर नतिजा देखिने खालका रणनीतिक आयोजनामा मात्रै बजेट व्यवस्था गरेपछि भौतिक पूर्वाधार मन्त्रालयकै बजेट 30 अर्बले घटेको हो। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1,61,56 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। 1 अर्ब रुपियाँ भन्दा बढीका विकास आयोजनाको अनुगमन गर्न राष्ट्रिय योजना आयोगको नेतृत्वमा समिति बनाउने, पुँजीगत बजेटको 1% बजेट अनुसन्धान र इनोभेसनमा खर्च गर्ने र देशका प्रतिनिधिहरूलाई अनिवार्य बाहेकका विदेश भ्रमणमा रोक लगाउने लगायतका विषय समेत बजेटमा समावेश गरिएको छ। यता आर्थिक वर्ष 2080-81 को बजेट संसदमा पेश भएसँगै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेट समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित रहने बताउनु भएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 बजेट संसदमा पेश भएको छ। बजेटमा समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्ने लक्ष्य रहेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा 20वटा सार्वजनिक संस्थान र समिति खारेज गर्ने घोषणा गरेका छन्। त्यस्तै सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारले इन्धनको सट्टा नगद नै प्रदान गर्ने घोषणा गरेको छ। सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृति मापदण्डको आधारमा इन्धन बापत नै नगद खर्च दिइने भएको हो। त्यस्तै सङ्घीय सरकारद्वारा प्रदेश र स्थानीय तहलाई दिइने रकम समेत घटाइएको छ। सबै खालका प्रोत्साहन भत्ता समेत खारेज गर्ने घोषणा गरेको छ। सरकारले ल्याएको बजेट अनुसार आगामी आर्थिक वर्षमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड रुपियाँ र स्थानीय तहलाई 87 अर्ब 35 करोड रुपियाँ गरी 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण हुने भएको छ। चालु आर्थिक वर्ष 2079-80 मा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 61 अर्ब 43 करोड रुपियाँ र स्थानीय तहलाई 1 खर्ब 23 करोड रुपियाँ वित्तीय हस्तान्तरण भएको थियो। बजेट मार्फत आगामी आर्थिक वर्षमा 30 अर्ब रुपियाँ रासायनिक मल खरिदका लागि विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 15 अर्ब रुपियाँ रासायनिक मलका लागि विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2078-79 का लागि 12 अर्ब बजेट विनियोजन छुट्याइएको थियो। त्यस्तै कृषिमा सरकारले जोड दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई 58 अर्ब 98 करोड बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत 55 अर्ब 97 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। आगामी वर्ष यसको आकार 3 अर्बले बढेर 58 अर्ब 98 करोड पुगेको छ। त्यस्तै पर्यटनलाई उच्च प्राथमिकता दिँदै बजेट बढाएको छ। सरकारले पर्यटन क्षेत्रका लागि 11 अर्ब 96 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पर्यटन क्षेत्रका लागि चालु आर्थिक वर्षमा 9 अर्ब 38 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। आगामी आर्थिक वर्षका लागि करिब 2.5 अर्ब रुपियाँ बजेट थप गरेर ल्याइएको हो। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 14 अर्बले बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत 83 अर्ब 69 करोड विनियोजन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 69 अर्ब 38 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यस्तै गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने, हिमालको पानीलाई ब्रान्डिङ गर्ने विषय समेत बजेटमा समावेश गरिएका छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता आर्थिक वर्षको बजेटमा सरकारले कृषि, पर्यटन र सम्पन्न हुने विकास आयोजनाहरू मात्रै प्राथमिकतामा राखेको छ। आर्थिक सङ्कटलाई मध्यनजर गर्दै प्रयोगविहीन भएका गाडी बिक्री गर्नेदेखि गाँजा खेतीको सम्भाव्य अध्ययन गर्ने सम्मको घोषणा गरिएको हो। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि, पर्यटन र सम्पन्न हुने आयोजना सरकारको उच्च प्राथमिकतामा राखेको छ। विगतमा टुक्रे आयोजना, बहुवर्षीय आयोजना र सम्भाव्यता भएका आयोजनाहरूमा ठूलो बजेट राख्ने जनाएको छ। त्यस्तै सरकारले लामो समयदेखि बन्द रहेको जग्गाको कित्ताकाट फुकुवा गर्ने भएको छ। केही समयदेखि रोक्का रहेको जग्गाको कित्ताकाट फुकुवा गरी घर जग्गा क्षेत्रको कारोबार विस्तार हुने विश्वासली महानगर र उपमहानगरमा वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गरिने घोषणा गरेको हो। त्यस्तै सरकारले सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलामी गर्ने भएको छ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलग्गै संरचना वा निकाय सिर्जना गर्न र परामर्श सेवा लिन तथा स्वीकृत दरबन्दी भन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था गरेको पनि सरकारले गरेको छ। त्यस्तै सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने बताएका हुन्। सरकारले कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छ। सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा यो व्यवस्था हटाइने भएको छ। त्यस्तै अर्थमन्त्री महतले नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नगर्ने बताए। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेकका नयाँ भवन निर्माण नगर्ने, इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिने, नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने पनि बताइएको छ।
अर्थमन्त्री महतले सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाउने, सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट नगद नै प्रदान गर्ने बजेट मार्फत जनाएका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 17 गतेदेखि 20 गतेसम्म हुने भ्रमण स्वीकृत गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री सहित 5 मन्त्री भ्रमणमा जाने जानकारी दिनुभएको हो। एउटा टोली फिक्स भएको छ। त्यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यू सहित हाम्रो भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री, त्यसपछि परराष्ट्र मन्त्री सहित 5 जना मन्त्रीहरू हुनुहुन्छ र प्रधानमन्त्रीको टोलीको भारत भ्रमण सम्बन्धी आज औपचारिक प्रधानमन्त्री भारत भ्रमण स्वीकृत भएको छ क्याबिनेटबाट। यो महत्त्वपूर्ण दुईटा निर्णय हुन्। अरू बाँकी सबै संसदबाट आज। अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्ति बस्नेत र उद्योग मन्त्री रमेश रिजाल प्रधानमन्त्रीसँगै जाने भएका छन्। टिकापुर घटनाको योजनाकारको अभियोगमा जेलमा रहेका रेशम चौधरी रिहा भएका छन्। सरकारले चौधरीलाई माफी दिने निर्णय गरेपछि उनी गणतन्त्र दिवसको अवसर पारेर रिहा भएका हुन्। रिहा भएपछि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटेर सार्वजनिक कार्यक्रममा सहभागी भएका चौधरीले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्ने बताएका छन्। एक रिपोर्ट। टिकापुर घटनाका दोषीका रूपमा आजीवन कारावास भोगिरहेका रेशम चौधरीलाई सरकारले आम माफी दिएपछि सोमबार रिहा भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि जेलमुक्त बनेका चौधरी सोमबार मात्रै गृह जिल्ला कैलाली पुगेका छन्। रिहा भएपछि चौधरीलाई उनका समर्थकले स्वागत गरे। केन्द्रीय कारागार दिल्ली बजारमा रहेका चौधरीलाई स्वागत गर्न उनका समर्थकहरू बिहानैबाट हातमा फूलमाला र खादा लिएर बसेका थिए। पञ्चे बाजा र थारू पोसाकमा कुरिरहेका उनीहरूले रेशमको भव्य स्वागत गरेका थिए। टिकापुर घटनामा दोषी नभएको व्यक्तिलाई दोषी बनाएर राखिए पनि सरकारले आम माफी दिएर न्याय दिएको समर्थकको भनाइ छ। आफूलाई एउटा विरोध र विरोधको लागि विरोध मात्रै गर्ने जुन एउटा संस्कृतिको यहाँ चाहिँ जन्मिरहेको छ त्यो आफैमा दुर्भाग्य छ। त्यो संस्कृति पनि उहाँहरूले आफूले पहिचान बनाउनुहुन्छ भने त्यो पहिचान पनि हामी सम्मान गर्छौँ। तर आज भूमिपुत्रको जित भएको छ र एउटा लोकतन्त्रवादीको जित भएको छ, पहिचानवादीको जित भएको छ। पीडक र पीडित दुइटै नै एउटा घटनाबाट जन्मिन्छ। त्यसैले जो पीडक छन् भनेर आक्षेप लगाइएको थियो त्यसले आज उन्मुक्ति पाएको अवस्था छ, राज्यबाट न्याय पाएको अवस्था छ। 2074 सालदेखि हिरासतमा रहेका चौधरी रिहा भएपछि उनलाई लिन भूमि सुधार मन्त्री समेत रहेकी उनकी श्रीमती रञ्जिता श्रेष्ठ पनि आइपुगेकी थिइन्। गाडीमा हात हल्लाउँदै मन्त्री क्वार्टर पुगेका चौधरी लगत्तै समर्थकसँगै माइती घर पुगेका थिए। समर्थक माझ उनले टिकापुर घटनामा मारिएका प्रहरीको परिवारले न्याय पाउनुपर्ने भन्दै त्यसका लागि आफू सघाउने समेत बताएका छन्। यो राजनैतिक घटनालाई नेपालका राजनैतिक दलहरूले अर्थात् भनौँ हाम्रा राजनैतिक दलहरूले चिन्न निकै ढिलो गरे, थाहा पाउन निकै ढिलो गरे। यद्यपि टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। टिकापुर घटना टिकापुरवासीले चाहेर भएको घटना होइन। टिकापुर घटनामा बाहिर सञ्चार माध्यममा आए जस्तो पूर्ण थारूहरूको संलग्नता पनि होइन। टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ।
टिकापुर घटनाका कारण धेरै मान्छेहरू अझै गुमराहमा हुनुहुन्छ, अझै यो घटना के हो भन्दै हुनुहुन्छ। त्यसो होइन टिकापुर घटना। संविधानको मस्यौदाको विरोधमा सुरु भएको आन्दोलन हिंसात्मक भएपछि 2072 साल 2 गते कैलालीको टिकापुरमा एसएसपी लक्ष्मण न्यौपाने र 2 वर्षीय बालकसहित 9 जनाको मृत्यु भएको थियो। त्यही घटनाको योजनाकारको अभियोगमा जेल चलान भएका चौधरी 2074 फागुन 15 गतेदेखि हिरासतमा थिए। घटनामा संलग्न रहेको आरोपमा 58 जना विरुद्ध अभियोग पत्र दायर भए पनि अहिलेसम्म 13 जना भने फरार रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई सरकारले आम माफी दिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। नेपाली कांग्रेस ललितपुर 2 को क्षेत्रीय सम्मेलनमा महामन्त्री थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बलमेच्याइ गरेको बताउनु भएको हो। उहाँले सरकार चलाउने कुरामा केही गाह्रो भयो भनेर प्रचलित कानूनलाई मिच्न नहुने बताउनु भयो। उहाँले राष्ट्रहित विपरीत गरिने निर्णयले भविष्यमा आफैलाई पछुतो हुने बताउनु भएको छ। महामन्त्री थापाले रेशम चौधरीको बारेमा अदालतको पूर्ण पाठ नआइसकेको अवस्थामा अदालतलाई हेप्नुले जे गरे पनि हुन्छ भन्ने मानसिकता विकसित हुँदै गएको प्रमाणित भएको बताउनुभयो। विधिको शासन ओकालत गर्ने बेलामा सरकार परिवर्तन भएर केही फरक नपर्ने उहाँको भनाइ छ। तर कानुनको शासनले के भन्छ? कानुनको शासनले तपाईको इच्छा के छ, तपाईको चाहना के छ, तपाईको आवश्यकता के छ, त्यसका आधारमा निर्णयहरू हुँदैन। त्यसको एउटा प्रक्रिया हुन्छ। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिनाहा हुन्छ कि हुँदैन भनेर के एउटा कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन। यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। महामन्त्री थापाले नेपाली कांग्रेस सत्ता र सरकारमा लिप्त हुन थालेको बताउनु भएको छ। उहाँले आजका युवाहरूमा कांग्रेसप्रति निराशा हुनुको मूल कारण सत्ता र सरकारका लागि कांग्रेसले मरिमेट्न रहेको बताउनु भयो। यस्ता गल्ती भएकै ठाउँबाट सच्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले पार्टीमा अब पनि यस्ता गल्तीहरू स्वीकारेर अघि नबढ्ने बताउनु भएको छ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई माफी दिएर सरकारले दण्डहीनता देखाएको बताउनु भएको छ। क्षणिक राजनैतिक लाभका लागि सरकारले अहिले आम माफी दिनुले भविष्यमा देशलाई नै अप्ठ्यारो बनाउने बताउनु भयो। उहाँले रेशम चौधरीलाई आम माफी दिनु भनेको र देशमा कानुनको उल्लङ्घन गर्दा पनि राजनैतिक बलको आडमा कतिपयलाई सजाय नै हुँदैन भन्ने सन्देश पुग्ने बताउनु भयो। उहाँले माओवादीलाई यो आम माफीबाट द्वन्द्वकालका गम्भीर अपराधका घटना सुल्झाउन झनै सहज बनाएको बताउनु भयो। उहाँले राजनीतिको नाममा अपराधले संरक्षण पाउन नहुने पनि उल्लेख गर्नुभयो। अदालतले पनि यो जघन्य खालको अपराध हो, यसमा छुट मिना हुँदैन, माफी मिना हुन सक्दैन। सर्वोच्च अदालतले पनि भनिसकेको हुनाले झन बढी मिना गर्न सक्ने विषय होइन यो। र त्यस विषयमा सरकारले जसरी बल मिचाइ गर्दैछ यसले आउने दिनमा राम्रो परिणाम ल्याउँदैन। खास गरी हामी एउटा शान्ति सम्झौता पछाडि पनि जसरी घटनाक्रमहरू यसरी हुने र तत्कालको राजनीतिक फाइदाको लागि, तत्कालीन राजनीतिक लाभको लागि यस्ता घटनाहरूमा जसरी मुद्दा फिर्ता लिने प्रचलन बढ्दै गएको छ त्यसले दण्डहीनतालाई प्रश्रय दिएको छ। अध्यक्ष अर्यालले नागरिक समाजले यसको विरुद्धमा सरकारलाई दबाब दिनुपर्ने बताउनु भयो। आज जेठ 15 अर्थात् गणतन्त्र दिवस काठमाडौँको टुडीखेलमा विशेष समारोहका बीचमा गणतन्त्र दिवस मनाइएको छ। विक्रम सम्वत 2065 साल जेठ 15 गतेका दिन राजतन्त्रको अन्त्य भई विधिवत रूपमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। एक रिपोर्ट। सरकारले काठमाडौँको टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाएको छ।
सैनिक मञ्च टुडीखेलमा नेपाली सेनाको हेलिकप्टरले पुष्पवृष्टि र सुरक्षाकर्मीको कवासका साथ गणतन्त्र दिवस मनाएको हो। पुस्तिका वितरणको कार्यक्रम रहेको छ। भर्खरै नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न पार्टीका जिम्मेवार व्यक्ति लगायत संवैधानिक निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। समारोहमा शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाइएको थियो भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। त्यसका अलावा विभिन्न वेशभूषा र पहिचानका आधारमा झाँकी समेत देखाइएको थियो। सांस्कृतिक जात्रा पर्व, शुभ कार्य तथा मृत्यु संस्कार लगायत 15औं गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्ष सशस्त्र द्वन्द्व 62-63 को जनआन्दोलन र नेपाली जनताको बलिदानीले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको स्मरण गरेका छन्। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले इतिहासका विभिन्न कालखण्डमा गरेका जनयुद्ध, राजनैतिक आन्दोलन तथा जनताको बलिदानीपूर्ण सङ्घर्षको जगमा विक्रम सम्वत 2065 जेठ 15 गते तत्कालीन संविधान सभाबाट देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको स्मरणीय छ। नेपालमा पछिल्लो समय लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रले जनताको जीवनस्तरमा परिवर्तन नआएको भन्दै व्यापक असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री दाहालले समेत जनताको जीवनस्तरमा परिवर्तन नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पूरा नहुने बताएका छन्। दाहालले जनतालाई गणतन्त्रको आभास दिलाउन सबै राजनीतिक दलका नेता र कार्यकर्ता उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने बताएका छन्। संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। साथै आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पनि प्रमाणित हुँदैन। यस कुरालाई हामीले गम्भीरता साथ मनन गरी जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नु पर्ने खाँचो छ। राज्य शक्तिको स्रोत जनतामा निहित रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको दिनका रूपमा हरेक वर्ष जेठ 15 गणतन्त्र दिवस मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट विक्रम सम्वत 2065 साल जेठ 15 गते राजतन्त्रको विधिगत रूपमा अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। तर गणतन्त्र स्थापना भएको 1.5 वर्ष पूरा भइसक्दा समेत जनताका सामान्य इच्छा, चाहना र आकांक्षा पूरा हुन सकेका छैनन्, जसले जनतामा गणतन्त्रप्रति निराशा जागेको देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अर्कोतर्फ नेपालमा 16औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला पुगेको दिनलाई नेपालले दिवसको रूपमा मनाउन सुरु गरेको हो। सन् 1953 मे 29 मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेका थिए। सोही दिनदेखि अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। एक रिपोर्ट। नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले पहिलो पटक सगरमाथामा पाइला राखेको सम्झनाका साथै सगरमाथा आरोहणको 70औं वर्ष पुगेको अवसरमा नेपालमा सगरमाथा दिवस मनाइएको छ। दिवसका अवसरमा नेपाल पर्वतारोहण संघले ब्यानर तथा सफा हिमाल स्वच्छ नेपाल लेखिएको पम्पलेट सहित प्रभात फेरी कार्यक्रम गरेको छ। 29 मे 1953 मा न्युजिल्यान्डका हिलारी र नेपालका शेर्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसैको सम्झनामा नेपालमा सगरमाथा दिवस मनाउने गरिन्छ। मे 29 1953 मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले जुन चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर तपाईको चाहिँ यो जुन चाहिँ नेपाललाई विश्व सामु चिराउने कुरा भएछ। पर्वतीय पर्यटनको चाहिँ सुखद सुरुवात भएछ
र एडभेन्चर टुरिज्मको चाहिँ नेपालमा चाहिँ विकासको क्रम बढेछ र यसलाई चाहिँ तपाईँको चाहिँ अब यो 70 वर्ष भइसक्यो उहाँहरूको चाहिँ सब्मिट गर्नुभएको। त्यसले गर्दा उहाँहरूको चाहिँ सम्झनामा र चाहिँ यो एडभेन्चर टुरिज्मलाई कसरी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यसलाई विकास गर्न सकिन्छौँ, यसको चाहिँ रिस्पोन्सिबिलिटीको कुराहरू, हाम्रो दायित्वको कुराहरू आएको छ, अहिले यसको संरक्षणको कुराहरू आएको छ, यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कुराहरू आएको छ। यी सब कुराहरूलाई चाहिँ तपाईँको चाहिँ यसलाई एड्रेस गर्ने हिसाबले र स्पेसली चाहिँ अब उहाँहरू तेन्जिङ शेर्पा र एडमन्ड हिलरीको स्मृतिमा सम्झनामा पनि तपाईँ हामी एभरेस्ट डे मनाउँदै आएको। सगरमाथा संस्थाको उच्च शिर भएकाले सगरमाथामा हुने हरेक गतिविधिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाले सम्प्रेषण गर्ने भएकाले 70 वर्षे प्ल्याटिनम जुब्लीले पर्यटक आगमन बढाउने विश्वास रहेको नेपाल पर्वतारोहण सङ्घको भनाइ छ। त्यसका साथै नेपालमा एडभेन्चर पर्यटक बढेकाले सरकारले पर्वतीय पर्यटक क्षेत्रको विकासमा विशेष प्राथमिकता दिए विश्वको पहिलो नम्बरमा नेपाल पर्न सक्ने अवस्था रहेको सङ्घको दाबी छ। सगरमाथा दिवसलाई विश्वव्यापीकरण गर्नका लागि नेपाल पर्वतारोहण सङ्घले अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत समन्वय गरिरहेको सङ्घका अध्यक्ष निमानुरु शेर्पाको भनाइ छ। पर्वतीय पर्यटन हामीले जुन चाहिँ भइरहेछ इन्ट्रोड्युस गरिरहेछ, यो यस्तो खालको चाहिँ व्यवसाय हो कि तपाईँको चाहिँ हाम्रो कम्पिटेटरै छैन के भन्ने मतलब नेपाल हाम्रो चाहिँ एक किसिमले यसलाई यति सरकारले यसलाई महत्त्व दिएको भए, यसलाई महत्त्व दिएर यसलाई हाम्रो चाहिँ आफ्नो एउटा ब्रान्डिङको रूपमा लान सक्यो भए विश्वको चाहिँ एक मात्र तपाईँको चाहिँ हामी एउटा एडभेन्चर टुरिज्मको चाहिँ तपाईँको चाहिँ हबको रूपमा विकास हुन सकिन्थ्यो। र यसलाई चाहिँ तपाईँको योबाट चाहिँ हामीले चाहिँ हिमाली क्षेत्रको चाहिँ पर्यटनको चाहिँ विकास हुन्छ। योबाट हामीले चाहिँ हिमाली क्षेत्र यसमा चाहिँ पेसेवरहरूको चाहिँ विकास हुन्छ। सगरमाथा दिवस एक्ज्याक्टली तपाईँले भन्नुभयो जस्तो अब हामीले नेपाल सरकारले सगरमाथा दिवस मनाउन थालेको अथवा हामी यो सगरमाथा दिवस मनाउनु पर्छ भने हाम्रो चाहिँ यो प्राइभेट सेक्टरबाटै निकालेको चाहिँ एउटा प्रस्ताव हो। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको आरोहण गरे यता 7000 भन्दा बढी सगरमाथा शिखरमा पुगिसकेका छन्। उक्त समयमा विश्वको शिखर सगरमाथा आरोहण गरेर नेपाललाई विश्वसामु चिनाउने काम पनि भएको थियो। सरकारले आरोहणका लागि हालसम्म 414 वटा हिमाल खुल्ला गरेको छ। त्यसमध्ये 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये नेपालमा 8 वटा रहेका छन्। त्यस्तै सगरमाथा आरोहणमा दुवै खुट्टा गुमाएका हरिबुढा मगरले विश्व कीर्तिमान कायम गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गर्नु भएको छ। सोमबार गणतन्त्र दिवसको दिन काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याइएका जग्गामा वृक्षारोपण गर्दै उहाँले सार्वजनिक जग्गालाई नजिकका मानिसलाई दिन नहुने बताउनुभयो। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर ती जग्गाहरूको संरक्षणका लागि आफूले वृक्षारोपण गर्ने बताउनुभयो। उहाँले काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। सांसद पौडेलले निर्मल लामा प्रतिष्ठानको आवरणमा व्यापारिक केन्द्र बनाउन दिन नसकिने बताउनु भएको छ। उहाँले केही मानिसको स्वार्थ पूरा गर्न लामाको सम्मानित नाम बदनाम नगर्न पनि चेतावनी दिनुभएको छ। वृक्षारोपण गरेर सार्वजनिक जग्गालाई हामीले जोगाउनेछौँ। काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई हामी अन्त्य गर्नेछौँ। सांसद पौडेलले सार्वजनिक जग्गा स्थानीय जनताको हितका लागि प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले नजिकका मानिसको स्वार्थ पूरा गर्नका लागि सार्वजनिक जग्गा लिजमा दिए आफू विरोधमा उत्रिने बताउनु भएको छ। सांसद पौडेलले वृक्षारोपण गरेको जग्गा आफ्नै पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा मन्त्री परिषदको बैठकले निर्मल लामा प्रतिष्ठानलाई दिने निर्णय गरेको पनि बताउनु भएको छ। अब इकोनोमिक न्यूज। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकबाट सरकारको वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यकालीन खर्च संरचना पारित भएको छ। राष्ट्रिय योजना आयोगको सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको पूर्ण बैठकले बजेटसँगै संसदमा पेश हुने वार्षिक कार्यक्रम तथा मध्यकालीन खर्च संरचना समेत पारित गरेको हो। आयोगका सदस्य डाक्टर रामकुमार फुयालले बजेटसँगै संसदमा टेबल हुने वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यकालीन खर्च संरचना राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले पारित गरेको बताउनुभयो। उहाँले अन्तर सरकार वित्त व्यवस्थापन
बमोजिम बजेट नेपाल सरकारले तय गरेको राजस्व र खर्चको आँकडा र वार्षिक कार्यक्रमहरू स्वीकृत भएको बताउनुभयो। उहाँले सरकारले ल्याउने बजेटमा वित्तीय अनुशासन कायम हुने, विनियोजन दक्षता पूर्ण रूपले पालना हुने, संस्थाहरूले गर्ने खर्चको क्षमता अनुसार नै बजेट विनियोजन गर्ने गरी सुनिश्चित गरिएको बताउनुभयो। उहाँले अहिलेको बजेट 16 खर्ब 88 अर्बको सिलिङको हाराहारीमा रहेको पनि बताउनुभयो। गत वर्षको मध्यमकालीन खर्च संरचनाको आँकडा अनुसार यो वर्षको बजेट 19 खरब 31 अर्बको हुने थियो, तर हाम्रो अर्थतन्त्रमा भएको सङ्कुचनको कारणले गर्दा हामीले गत वर्ष तय गरेको 1793 खरबको बजेटभन्दा पनि घटाएर 1688 को आँकडामा सिलिङ तय गरेका छौँ। तर त्यही हाराहारीमा केही तलमाथि केही थपघट हुने गरी बजेट सम्बोधन हुनेछ। र अहिलेको बजेटमा हामीले मुख्य कुरा ध्यान दिएको कुरा के हो भने खर्चमा मितव्ययिता अपनाउने, साधारण खर्च धेरै हदसम्म हामी घटाउने र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गबाट गर्न सक्ने बनाउने। उहाँले बजेटमा खर्चमा मितव्ययिता अपनाउने, साधारण खर्च हदसम्म कटौती गर्ने, पुँजीगत खर्चलाई प्रभावकारी रूपमा गर्न सक्ने बनाउने गरी बजेट ल्याउँदा राज्यभित्र भएका संरचनाहरूलाई बलियोसँग चलायमान बनाउने गरी आउने बताउनुभयो। उहाँले सरकारले बजेट उत्पादन र उत्पादकत्व बढाउने, स्वरोजगार सृजना गर्ने, उद्यमशीलताको विकास गरी 753 स्थानीय तहमा भएको जनशक्ति प्रयोग गर्न सक्ने किसिमको र प्रभावकारी रूपमा कार्यान्वयन हुने किसिमको बनेको बताउनु भएको छ। अब इन्टरनेशनल न्यूज। टर्कीको राष्ट्रपतिमा रेसेप तय्यप एर्दोगान पुनः निर्वाचित भएका छन्। हालै सम्पन्न दोस्रो चरणको निर्वाचनमा 52% भन्दा बढी मत ल्याएर एर्दोगानले आफ्ना मुख्य प्रतिद्वन्दी रिपब्लिकन पिपुल्स पार्टीका उम्मेद्वार केमाल किलिचडारोग्लुलाई पराजित गरेका हुन्। एक रिपोर्ट। टर्कीको राष्ट्रपतिमा रेसेप तय्यप एर्दोगान पुनः निर्वाचित भएका छन्। हालै सम्पन्न दोस्रो चरणको निर्वाचनमा 52% भन्दा बढी मत ल्याएर एर्दोगानले आफ्ना मुख्य प्रतिद्वन्दी रिपब्लिकन पिपुल्स पार्टीका उम्मेद्वार केमाल किलिचदारोग्लुलाई पराजित गरेका हुन्। किलिचदारोग्लुले 47.86% मत प्राप्त गरेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यो जितसँग एर्दोगान लगातार तेस्रो कार्यकालका लागि टर्कीका राष्ट्रपति बनेका हुन्। सन् 2003 मा टर्कीको प्रधानमन्त्री बने यता शक्तिमा रहेका एर्दोगान सन् 2014 मा पहिलो पटक राष्ट्रपति निर्वाचित भएका थिए। राष्ट्रपति पदमा निर्वाचित भए लगत्तै देशवासीका नाममा सम्बोधन गर्दै राष्ट्रपति एर्दोगानले देशमा व्याप्त मुद्रास्फीतिको समस्या समाधान मुख्य प्राथमिकतामा रहेको बताए। एर्दोगानको पुनः निर्वाचनलाई अमेरिका सहित पश्चिमा शक्तिहरूका लागि धक्काको रूपमा विश्लेषण गरिएको छ। नाटो गठबन्धनमा रहेर पनि पश्चिमाहरूको निर्देशन नमान्ने एर्दोगानको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग घनिष्ठ सम्बन्ध रहेको छ। टर्कीमा गत मे 14 तारिकमा भएको चुनावमा कसैले बहुमत ल्याउन नसकेपछि आइतबार दोस्रो चरणको मतदान भएको थियो। टर्कीको आर्थिक र राजनीतिक सुधारको एजेन्डा लिएर चुनावी मैदानमा गएका एर्दोगानले 49.5% मत ल्याएका थिए भने उनको प्रतिद्वन्दीले 44.9% मत ल्याएका थिए। कसैले पनि 50% मत कटाउन नसकेपछि मे 28 मा दोस्रो चरणको निर्वाचन भएको हो। एर्दोगानको नेतृत्वमा टर्कीले आर्थिक सङ्कट बिहोर्दा समेत लाखौं टर्किसले एर्दोगानलाई नै विश्वसनीय नेता मानेको प्रष्ट देखिएको छ। सन् 2003 देखि सन् 2014 सम्म प्रधानमन्त्री बनेका एर्दोगान सन् 2014 देखि राष्ट्रपति बने। सन् 1990 देखि उनी टर्कीका मेयर थिए। सत्तामा रहँदा उनले आर्थिक रूपान्तरण पनि गरेका थिए। आफ्नो पालामा मुलुकमा धेरै सफलता हात पारेका कारण उनी राष्ट्रवादी नेताका रूपमा परिचित छन्। वर्तमान अवस्थामा टर्कीमा मुद्रास्फीति 50%ले बढेको छ। स्वदेशी मुद्रा लिराको भाउ डलरसँग दाँच्दा 75%ले कमजोर बनेको छ। यो अवस्थामा पनि एर्दोगानले ब्याज दर बढाउने पहल गरेका छैनन्। केमलले एर्दोगानसँग कडा प्रतिस्पर्धा गरे। एर्दोगान अधिनायकवादी बनेको भन्दै टर्कीमा प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गर्ने केमलको एजेन्डा थियो। उनले आर्थिक सुधारका एजेन्डा पनि अघि सारेका थिए। केमल लगायत उनका समर्थकले एर्दोगानलाई अधिनायकवादीको आरोप लगाएका थिए।
एर्दोगानको पालामा धेरै शान्तिपूर्ण आन्दोलनमा दमन भएका थिए भने स्वतन्त्र मिडिया बन्द गरिएको थियो। यी एजेन्डाका बावजुद केमलको गठबन्धनमा आबद्ध 6 दलले उनलाई कमजोर बनाउन सकेनन्। आर्थिक सङ्कटबाट गुज्रिएको टर्कीमा एर्दोगानको लोकप्रियताको ग्राफ भने घटेन, जसले गर्दा उनले दोस्रो चरणमा जित निकाले र टर्कीको राष्ट्रपति बन्न सफल भए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रलाई समेत महत्त्व दिएको छ। खेलाडीलाई रोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था समेत सरकारले गरेको छ भने टियु क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको फ्लड लाइट जडान गर्ने र थप 4वटा रङ्गशाला निर्माण गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा खेलाडीलाई उच्च प्राथमिकता दिएको छ। नेपाली खेलकुदले पछिल्लो समय एकपछि अर्को उपलब्धि हासिल गरिरहेका बेला सरकारले उचित बजेट दिनुपर्ने आवाज उठेको थियो। सोही कुरालाई ध्यानमा राखेर सरकारले खेलाडीलाई स्वरोजगार बन्न सहुलियतपूर्ण कर्जा दिने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था गरिने बताएका छन्। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। त्यस्तै त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान अर्थात् त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने घोषणा समेत बजेटमा गरिएको छ। अर्थमन्त्री महतले टियु क्रिकेट मैदानलाई सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने घोषणा गरेका हुन्। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तर क्रिकेट रङ्गशाला रूपमा विकास गरिनेछ। यस रङ्गशालामा फ्लड लाइट राख्ने कार्य सम्पन्न गरिनेछ। मूलपाटी क्रिकेट रङ्गशालाको निर्माण कार्य सम्पन्न गरिनेछ। विराटनगरको गिरिजाप्रसाद कोइराला क्रिकेट स्टेडियम, बैतडीको दशरथचन्द्र क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु। त्यस्तै सरकारले बजेट मार्फत अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा थप 4वटा रङ्गशाला निर्माण गर्ने घोषणा गरेको छ। त्यसका अलावा विराटनगरमा गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीमा दशरथचन्द्र क्रिकेट रङ्गशाला, कैलालीमा फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँमा सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा सरकारले गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक। कृषिमा हालसम्मकै धेरै नयाँ सवारी साधन र अन्य सामग्री नकिन्ने कर्मचारीको अतिरिक्त भत्ता सुविधा कटौती। अर्थतन्त्र सङ्कुचित भएपछि बजेटको आकार घटाइयो। साधारण खर्चमा व्यापक कटौती। भौतिक पूर्वाधार मन्त्रालयकै 30 अर्ब रुपैयाँ काटियो। सर्वोच्चको फैसलालाई लत्याउँदै रेशम चौधरी रिहा। कैलालीको टिकापुर नरसंहार घटनाका पीडित परिवार आक्रोशित। सत्ता टिकाउन बलमेच्याइ गरेको सत्ता काङ्ग्रेसकै आरोप। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको 15 वर्ष पुरा। राजनीतिक दलका नेता नसुध्रिएको गुनासो। संघीयता र समानुपातिक निर्वाचन प्रणालीमाथि उठ्न थाले प्रश्न। र कीर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने। फ्लड लाइट जडान गर्ने सरकारको घोषणा। देशभर थप 4वटा रङ्गशाला निर्माण गरिने। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।